कार्य शासकीय स्वरूपको सन्दर्भमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको विषय पनि थियो। त्यसमा पनि हामीले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखकै बारेमा कुरा राखेका छौँ। त्यसमा पनि उहाँ त्यो तिनवटा पार्टीको चाहिँ फरक मत नै देखियो। त्यसपछि चाहिँ यो विदेशमा रहेका नागरिकहरूलाई चाहिँ भोटिङ राइट्सको सन्दर्भमा सबै लगभग सहमतै थिए, कसरी गर्ने भन्ने सन्दर्भमा त्यहाँको दूतावासहरूमा भोटिङ गराउने अथवा एप बनाएर जाने के गर्ने भन्ने सम्बन्धमा छुट्टा छुट्टै सबैको आफ्नो आफ्नो किसिमको विषय थियो, तर त्यसलाई पनि उसमा प्रक्रियामा ल्याउने भन्ने कुरा भएको छ। त्यसपछि चाहिँ यहाँ अहिले राइट टु रिजेक्टका कुरा उहाँहरूले गर्नुभएको छ, भोट खसाउन जाँदा आफूलाई उम्मेदवार मन परेन भने भोट नदिने भन्ने कुराको ग्यारेन्टी गर्न खोज्नु भएको छ। त्यसमा हामीले राइट टु रिजेक्ट र राइट टु रिकलको कुरा पनि जिताएर पठाइसके पनि त्यो जो काम गर्न सक्दैन उनीहरूलाई फिर्ता बोलाउने कुरा पनि अगाडि बढाउनुपर्छ भनेर भनेका छौँ। त्यसपछि हामीले खास गरेर निर्वाचन खर्चको कुराहरू पनि भएको छ, कसरी व्यवस्थित गर्ने भन्ने विषयवस्तुहरू। त्यसपछि चाहिँ यो एक हामीले चाहिँ सुझाव दिँदाखेरि एकजना व्यक्तिलाई दुई पटकभन्दा बढी सांसद बन्न नदिउँ, दुई पटकभन्दा बढी मन्त्री बन्न नदिउँ, दुई पटकभन्दा बढी प्रधानमन्त्री बन्न नदिउँ, दुई पटकभन्दा बढी पार्टी अध्यक्ष बन्न नदिउँ भन्ने गरी हामीले चाहिँ कुराकानी राखेका छौँ। यसरी चाहिँ विभिन्न विषयवस्तुहरूमा हामीले आफ्नो सुझावहरू दिएका छौँ। उहाँहरूले यसलाई प्रारम्भिक निष्कर्षको रूपमा आजको डकुमेन्टेसन गर्नुभएको छ निर्वाचन आयोगले। यसलाई चाहिँ अहिले संविधानै संशोधन गर्ने गरी त होइन, संविधानमा भएकै प्रावधान अनुसार चाहिँ यी विषयहरूमा अहिले तत्काल के गर्न सकिन्छ त्यसलाई हामी अगाडि बढाउँछौँ भनेर उहाँहरूले भन्नुभएको छ।